सपना भनेको गोल्डन टिभीले मात्र अगाडि बढाएको होइन, सपना भनेको गोल्डन टिभीले मात्र अगाडि बढाएको होइन, उहाँले त किन अब भण्डाफोर गर्छ, के गरिदिनु पऱ्यो भण्डाफोर, ल्याउनु पऱ्यो बाहिर भिडियो, र आफूले मात्रै उचालेर बोकेर हिँड्न पनि उहाँको अधिकारको कुरा होइन त्यो होइन। सपना भनेको गोल्डन टिभीले मात्र अगाडि बढाएको होइन, सबै मिडियाले उसलाई साथ दिएर अहिले यो स्थानमा सबैले उसलाई पुरा पठाएको हो कि मेरो विचारमा चाहिँ होइन। त्यही भएर के छ भने सपनाको कुरा ल्याइदिनुहोस् प्लिज, भण्डाफोरै हुन्छ भने गरिदिनुहोस्, किनकि मलाई दिनुहोस् प्रुफ, त्यो विषयमा म बोलिदिन्छु बरु, तर अरू बच्चाहरूलाई युज गरेर कसैले पनि नगरोस् कि, कसैले पनि त्यो खाने बाटो चाहिँ कसैले पनि नगरोस् कि, म त त्यो भन्छु कि त्यो त बच्चा हो नि, हामीभन्दा धेरै सानो नानी हो, सानो उमेरमा पनि उसले धेरै राम्रो काम गरेको छ, म त त्यो भन्न चाहन्छु है, कसैले पनि युज चाहिँ नगरोस् सपनालाई। त्यही त सपना जस्तै अहिले बिबिसी वर्ल्डको 100 महिलामा पर्यो, उहाँ त अझै एकमा पर्न पनि जरुरी छ नि त। एकदम छ, उहाँले फेरि यही कामलाई कन्टिन्यू युज गर्यो भने चाहिँ उहाँ 100% एक नम्बरै नभनौँ 5-6 नम्बरमा अझै पनि पर्नु छ, अझ पनि हाम्रै साथ चाहिन्छ उसलाई, अझ पनि हाम्रै सपोर्ट चाहिन्छ, धेरै मिडिया कर्मीको सपोर्ट चाहिन्छ, र उसले त्यो एउटा व्यक्तिलाई मात्रै च्यापेर हिँड्न उहाँले पाउँदैन होइन, उसको त्यो अब सबैजना मिडियालाई चाहिँ हामीले बराबरमा राख्नु पऱ्यो कि। विनय दाई अहिले ऱ्याप सेन्टर हुनुहुन्छ, उहाँ एकछिन उहाँ एउटा मानसिक तनावमा हुनुहुन्छ होइन, अनि तनाव भएको बेलामा हामीले चाहिँ उहाँलाई टर्चर नदिउँ होइन, कसैले कसैलाई टर्चर नदिउँ होइन, अनि विनय दाईलाई चाहिँ हामी टर्चर नदिउँ भन्ने मेरो सोचको त्यो कुरा हो। विनय दाईले हिजोको दिनमा गल्ती काम गर्नुभयो होला, उहाँले त्यही सजाय पनि उहाँले भोगिरहनु भएको छ अहिले, उहाँ ऱ्यापमा गइरहनुपर्छ, तर वास्तवमा के भन्नु भन्दाखेरि चाहिँ विनय दाई राम्रो मान्छे पनि हो। अब उहाँले पैसा खायो भन्ने कुराहरू उठिरहेको छ, यस्तो उहाँले पैसा खाएको होइन होइन, मेरो विचारमा चाहिँ उहाँले चाहिँ अब बाबामा घर बनाउनको लागि ल्याएको पैसा, विदेशबाट ल्याएको 60-65 हजार कति हिँडामिना गरेको भनेर मैले सुन्नु मागेको छु। चितवनको केस चाहिँ वास्तविक के हो भने चाहिँ त्यहाँको चितवनको केस चाहिँ के हो भने चाहिँ त्यहाँ खाना खाएको रोडमा भएको व्यापारीहरूको खानाको पैसा मात्रै दाइले तिर्नु लागेको हो, त्योभन्दा बढ्दा केही पनि होइन। विनय जङले कसैको पैसा खाएको पनि होइन, र त्यो चितवनमा भएको केस चाहिँ किनभने अब विनय दाईले अब ऋण गरेर खुवा भनेर भनेको पनि छैन, तर उहाँहरूले चाहिँ चौकीमा राखेर होइन, यस्तो विनय दाईको पुर्खौली सम्पत्ति टन्ने भएको मान्छे उहाँ चाहिँ होइन, उहाँले खाएको भन्न मिल्दैन यो कुरा चाहिँ। अब चितवनमा भएको ऋणहरू चाहिँ कुन कुन पैसाहरू चाहिँ अब दाईले हिनामिना गरेको भन्ने मेरो मैले पनि जानकारी आएको छ, र मैले उहाँलाई चाहिँ नानीलाई चाहिँ मैले बारम्बार कुरा गर्छु होइन, नानीले चाहिँ कहिले पनि उसले नराम्रो बाउको कुरा गर्दैन होइन, राम्रै कुरा गर्छ मसँग, बाबा हो बुवा हो मेरो, म सम्मान गर्छु, आज हिजोको दिनमा पनि राम्रो थियो, आज पनि मेरो बाबा हो भन्छ, उसले नराम्रो अहिलेसम्म कसैको खा म जस्तै हुनुहुन्छ दाई, फ्याङफुङ बोल्नुहुन्छ, एकैछिनमा बिर्सिहाल्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ, माइने गर्नुहुन्न कि, विनयजङको बानी र मेरो बानी चाहिँ एउटै छ, र धेरै कुराहरू चाहिँ अब गोल्डन टिभीमा धेरै आइरहेको छ कि, मान्छेले बाहिर रूपले भन्नु नसके मात्रै हो, उहाँहरूको सम्बन्ध भनेको दाजु र बहिनीको यही, मैले यही चिनेको छु र यही नै हो। भोलिको दिनमा नराम्रो भयो भने त्यसको भन्दाखेरि म नै गर्नेवाला छु, म नै गर्छु, तर अहिले उनीहरू राम्रो तरिकाले हिँडिरहेको छ त्योभन्दा मलाई केही पनि थाहा छैन। कसले उहाँलाई भेट्न दिएन भन्ने कुरा, किन चाहिँ त्यो बिचमा बसेर फाइदा मात्र लिनु चाहिँ के त्यो सही हो? त्यस्तो हो, यस्तो हो, त्यतिखेर सपनालाई हामीले पनि कन्ट्याक्टमा ल्याउन खोजेको होइन, अब सपनाको वास्तविकभित्र कुरा के हो त्यो हामीलाई थाहा छैन, उसलाई कसले युज गर्छ, अब कसले उसलाई त्यसरी जान नदिएको, बाउ छोरा भेट्न दिएको नदिएको भन्ने कुराहरू चाहिँ उसलाई नै थाहा होला, हामीलाई उसले भन्दा पनि भन्दैन, ऊ आफ्नो इच्छाले नआएको होला भन्ने मेरोमा त्यति जानकारी छ, अब त्योभन्दा बढी मलाई केही कुरा पनि थाहा छैन। तपाईँलाई पनि भेट्नु भएन उहाँले? मैले यस्तो उहाँहरूलाई अत्याचार भएको छ भने उहाँहरूले एउटा पत्रकार संलग्न राखेर र बाउ छोरीलाई राखेर कुरा क्लियर गर्दा पनि भइहाल्यो नि, अत्याचार त उहाँलाई कसैले नि गरेको छ या छैन, अहिले धेरै विरोधी चाहिँ गोल्डन टिभीले मात्र भिडियो खिच्ने र गोल्डन टिभीको र सपनाको सम्बन्ध चाहिँ के हो भन्ने कुराहरू धेरैलाई चासो पनि छ र धेरैले पनि वास्ता गरिरहनु भएको छ, त्यही कुरामा चाहिँ अब हाम्रो अनु भाइ हुनुहुन्छ, अनु भाइ र सपनासँगै राखेर चाहिँ एकचोटि कुरा क्लियर गर्दा नै राम्रो होला नि। भाउजू हुँदा हुँदा पूजा विश्वकर्मालाई बिहे गर्न नेभर, शर्मिला वाइफले दिँदैन, तपाईँ एउटा चाहिँ दाईको सम्मान गर्दै पनि म भनिन्छु कि, र म एउटा सम्मान, म अरू कसैले डुप्लिकेट बहिनी बनेर छोरी बनेर म आउन पनि चाहेको र त्यो संस्थाभित्र रहेर काम गरेको भएर, विनय दाईले कुन कामले कुन कुराले विनय दाईलाई सही हुन्छ गलत हुन्छ भने छुट्याउने मूल्याङ्कन गर्ने मलाई पनि अधिकार छ, मैले पनि गर्न पाइन्छ, त्यसरी विनय जङलाई सपोर्ट पनि गरोस् न म अभियान तलाई त्यो भन्छु, विनय जङको पैसामा प्लेन चढ्ने, विनय जङको बस्तीमा घुम्न जाने यस्तो अभियान तहरू मैले धेरै देख्यो, सरकारलाई तलाउन आउँछु भन्ने दुनियाँ भन्ने आखिर गर्यो के यिनी अभियान तहरूले, अर्काको लोग्ने अर्काको स्वास्नीलाई मोहरा बनाएको छ, देश विदेशमा लोग्ने रोएर बस्नु परेको छ, यहाँ यस्तो अभियन्ताहरू छ के होइन, स्वास्नी अब मर्ने अवस्था पनि पुगिसक्यो कति अभियन्ताहरूको त, यस्तो यस्तो खेल धेरै भइरहेको छ, यो खेल प्लिज बन्द गरिदिनु, अभियानभित्र बसेर अभियानको काम गरिदिनु, त्यसरी पनि पैसा खर्च गराइदियो, कति गर्यो दाइले त, कति ठाउँमा होटेलमा बिल तिर्दियो बिचरा, नगराएन विनय जङले धेरै गरे हो यो अभियन्ताहरूलाई, नगरेन कसैलाई घरमा ल्याएर पाल्यो त्यत्रो त्यत्रो वर्ष अहिले त्यसैले नै उसलाई कस्तो वास्तै गर्दैन, कति अभियन्ताहरूलाई उसले यदि विनय जङ बसीले त्यो पैसाकै लागि गरेको भए वा
उहाँले त्यो लास पोल्नुको जरुरत थिएन. नो नो, त्यो त प्लिज, त्यो म त्यो त्यो म आरोप लाउन सक्दिनँ. उहाँहरूको चाहिँ म अब के भन्छु भनेको, सपनाको र यो हाम्रो विनय दाईको धेरै कुराहरू टिकाटिक भइरहेको छ होइन. उनीहरू पनि भयो नि, कहिले कहिले बहु छोरीलाई बसेर चाहिँ सम्झाउने कुराहरू भएन, यतापट्टि उखा उचाल उचाल दिएको छ. के यो चाहिँ यो अभियन्ताहरू अथवा मान्छेहरूले चाहिँ कोही मान्छे मिलेको देख्न चाहँदैन? त्यही त भने अब यो त म के भन्छु, विनय दाईलाई पनि म अब मेरो भिडियो हेर्नुहुन्छ होला पक्कै नै होइन. शर्मा दिदीले के बोल्यो भनेर म त के भन्नु, तपाईँहरूको बहु छोरीसँगै बसेर एउटा मिडियामा राखेर हुन्छ कि कहाँ हुन्छ, बसेर सँगै बसेर एउटा, र अहिले आएको छ उहाँको छोरी र उहाँको बहिनी. जब कि हामी त्यो संस्थाभित्र काम गर्दाखेरि उहाँको छोरी पनि देखेन, सपना रोकाला मात्रै मैले देखेको हो. अहिले मेरो बाउ यस्तो उस्तो भन्दै आउनु भएको छ, त्यतिखेर चाहिँ कहाँ जानुभयो होला त्यो महिला चाहिँ होइन. म चिन्दन चिन्दिनँ, विनय दाईको छोरी त बाहिरै हुनुहुन्छ. अब यो धेरै नाटक भइरहेको छ, विनय दाईको माथि नै धेरै खेलचाल धेरै भइरहेको छ. यो खेलचाल चाहिँ प्लिज बन्द गरिदिनु होला, म त्यही भन्छु. विनय दाईको अहिले विनय दाई अहिले ऱ्यापमा हुनुहुन्छ, यदि सुत्रेर आयो भने त्यतिखेर पनि शर्मिला वाइफले नि उहाँलाई सपोर्ट दिने. अरूहरूले त अरूहरूले त घुम्न लाने खानालाई मात्रै सपोर्टिङ हुन्छ अभियन्ताहरू. कति अभियन्तालाई त उसले नै आश्रय दिएर राखेको हो नि त्यो घरमा. अहिले कहाँ गयो यो अभियन्ताहरू, अहिले कहाँ लुकेको छ? म त्यो भन्छु कि आउनुहोस् न फिल्डमा, आएर कुरा गर्नुहोस्, किन लुक्नु भएको छ? हिजोको दिनमा त विनय दाईहरूले त तपाईँले आश्रय दिनुभएको थियो, जहाँ भने त्यहीँ घुमाउनु जानुभएको थियो, जहाँ भने त्यहीँ यस्तो भनेको. अहिले कहाँ गयो अभियन्ताहरू, आउनुहोस्. विनयको गल्ती या सही तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, किनकि तपाईँहरू पनि त्यो घरमा बसेर धेरै राज पनि गर्नुभएको छ. आइदिनुहोस्, म त्यो भन्न चाहन्छु सबै अभियन्ताहरूलाई र हाम्रो संस्थाभित्र भएको मान्छेहरूलाई मात्रै म भन्न चाहन्छु है. अरूलाई अरू फाल्टो भनेको मलाई निभर मलाई मतलब छैन. विनय दाईले गरेको कामलाई हामी एकदम सम्मान पनि गर्छु. हिजोको दिनमा विनय दाई यति राम्रो, त्यो काम विनय दाईले पाए कसैले पनि गर्न सक्दैन, न मैले न तपाईँले, हामी कसैले पनि गर्न सक्दैन. यो यसरी लास पोल्ने, लासको संस्कार गर्ने त्यो कसैले पनि सक्दैन. तर म विनय दाईलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ, विनय दाईले चाहिँ हिजोको दिनमा जति गल्ती गर्नुभयो गर्नुभयो, तर एकदम सुध्रिने मौका उहाँलाई अहिले छ. अहिले पनि उहाँ ऱ्यापबाट निस्केर आएर सुध्रेर अझ पनि यो उहाँहरू अब सुध्रिनु भयो भने तपाईँहरू साथ दिनुहुन्छ? म एकदम फुल्ली सपोर्ट, म अरू जस्तो अभियान त पनि होइन, 2-4 हजारमा बिकेर हिँड्ने अभियान त म परेन. मैले यति विनय दाईले यति राम्रो काम गरेर अझ पनि ऱ्याप सेन्टरबाट आएर अझ पनि सुध्रियो भने फुल्ली सपोर्टिभ शर्मिला वाइबाबु हुन्छ. त्यहाँ त्यो संस्थामा शर्मिला वाइबा बसेर काम गऱ्यो भने कसैले पनि अङ्ग उठाउने काम कसैले गर्दैन, किनकि म भएपछि त्यो संस्थामा गलत कामै हुँदैन. अरू अभियन्ताहरू चाहिँ अब आफू चर्चामा आउनुको लागि, आफू हाइलाइट हुनुको लागि चाहिँ होइन, हाइलाइट उसमा हुनुको लागि चाहिँ अरू अभियन्ताहरू जे पनि बोल्छ, तर म अभियन्ता र अरू अभियन्तामा धेरै डिफ्रेन्स छ यो कुरा. विनयजङ बस्नेतको बर्थडे मनाउन हामीलाई जरुरत थिएन नि त, तर उहाँहरू चाहिँ यो देशको चाहिँ केही काम गरेको व्यक्तिहरू भएको हुनाले चाहिँ हामी गयौँ, मनायौँ होइन. त्यहाँ चाहिँ दुःख सुख गरेर चाहिँ साथीभाइहरूले चाहिँ त्यसको चाहिँ खर्चहरू जुटाएर चाहिँ बर्थडे मनायौँ, हामी सबै गयौँ नि त. त्यो त एउटा व्यक्तिको लागि भयो त, हामी जान्थ्यौँ नि त, उहाँ सोसाइटीमा काम गरेको मान्छे भएर भयो नि. उहाँ त्यहाँ पनि चाहिँ सपना रोका मगर आउनु भएन, यो कसले उहाँलाई चाहिँ मिसगाइड गरिरहेको छ? त्यो त अब मैले त्यो नामै तोकेर नभनौँ होइन, हामीलाई थाहा पनि छ नि अर्काको व्यक्तिको कुरा हामीलाई बाहिर अब ल्याउनु पनि छैन. अब समय आएपछि सबै कुरा आउँछ होला अगाडि, मलाई जहाँसम्म लाग्छ होइन. अब सपनाले पनि अरूले युज गरे, ऊ बच्चा पनि होइन, अब ऊ अब ठुलो पनि भइसक्यो, अब उसले आफ्नो कुरा आफूले नै निर्णय दिनु सक्छ होइन. अब धेरैले चाहिँ अब गोल्डन टिभीले मात्रै गर्ने अब यताउति भन्ने कुराहरू धेरै आएको छ. उनीहरूको सम्बन्ध भनेको दाजु र बहिनीको है, मैले जहाँसम्म देखिँदा चाहिँ दाजु नै बहिनीको. अब खालि उसले मात्रै भिडियो हाल्ने, उसले मात्रै गर्ने भनेर धेरै पत्रकारको मनमा धेरै फुलतुली पनि होला होइन. अब त्यस्तो हो भने त आफू आफू मिलेर जानु पऱ्यो नि होइन, पत्रकार र पत्रकार मिल्नु पऱ्यो, अभियन्ता अभियन्ता मिल्नु पऱ्यो. त्यस्तो कुरा हो भने यदि गोल्डन टिभीसँग केही रिसिभ छ भने इन्डाइरेक्टै टेबल टकिङ गरेर, पत्रकार तिमी पनि हो, हामी पनि हो, हामीलाई पनि चाहिन्छ भिडियो भनेर उहाँको त्यसरी कुरा गरिदिनुहोस् न. म त त्यो भन्न चाहन्छु कि पत्रकार र पत्रकारले झगडा परेको थियो यहाँनिर, ए गोल्डनले कहिले पुण्य गौतमलाई मात्रै लिएर हिँड्यो, कहिले अहिले त सपना रोकालाई मात्रै लिएर हिँड्यो भन्ने कुराहरू धेरै आइरहेछ बजारमा. किनकि यो व्यक्तिको चाहिँ यो कुरा चाहिँ अब उहाँलाई नै थाहा होला किन हिँड्यो. त्यो त सपनाको कुरा हो, सपनाले नै दाई भनेर उहाँ सँगसँगै हिँड्छ. त्यही हो, अब मैले चाहिँ अब त्यस विषयमा चाहिँ मलाई केही पनि थाहा छैन. एज प्लिज भन्नु ठिक छ, कहीँदेखि त कमजोरी त छ, तर कमजोरी छ कहीँ न कहीँ न भन्नुहोस्, धेरै 100मा 50% दाईको एकदम कमजोरी छ. अब त्यसलाई चाहिँ सुधारेर, अब उसले सुधारेर फेरि यो कामलाई कन्टिन्यू गर्यो भने अझ पनि शर्मिला वाइफले उसलाई अझ पनि सपोर्ट गर्नेछ. र अनि म चाहिँ अहिले के भन्छु भने, विनय दाईले कुनै पनि बिहा गरेको छैन. म त त्यो दाईको त्यो देखेर त म त रोएको पनि है, मलाई त धेरै पिर भयो. म किनकि म मिडियामा आएर म रुन सक्दिनँ र म रुँदा पनि रुँदैन, मान्छेलाई किन देखाउने दुनियाँ हँसाउने होइन. त्यही भएर म दाईलाई देख्दाखेरिको फर्स्टचोटिको त्यो सिलौटामा देख्दाखेरिको रेस्टुरेन्टमा आनन्दनगरमा देख्दाखेरिको कुराहरू चाहिँ मलाई एकदम चित्त दुखेको. दाईको फेस देख्दा पनि मैले केही कुरा पनि दाईसँग गर्न नसकेको. त्यही भएर दाईलाई चाहिँ अहिले जुन पीडामा दाई हुनुहुन्छ त्यो पीडा चाहिँ कसैले पनि नदिउँ अहिले चाहिँ होइन. आएपछि हामी छर्लङ हामी छलफल गर्नेछौँ, हाम्रो मिटिङ राख्नेछौँ. त्यही हो, म चाहिँ भन्न चाहन्छु. हिजोको दिनमा विनय दाई दुःखमा पर्दाखेरि शर्मिला वाइबाले नि साथ दिएको हो. मलाई धेरैजनाले भन्यो,
कहिले यता किन मिलेको घरिका जुत्ती घरिका मिल्ने भन्ने कुरा गर्दा पनि मलाई धेरैले भनेको, तर म एउटा मानव त भएको मान्छे हो, कसैको खुट्टा तान्नु पनि छैन, कसैलाई तल झार्नु पनि छैन, गलतलाई गलत सही सही भन्ने मेरो एकदम आदत छ। त्यही भएर म अहिले अहिलेसम्म मलाई कुनै पनि अभियन्ताहरूसँग चाहिँ मलाई कन्फेयर नगरिदिनु होला। अरू आएर हिजो अस्ति भर्खर आएको अभियन्ताहरू भन्छ होइन, विनय दाईको संस्थामा त हामी पहिलेदेखि काम गरेको हामी समाजसेवीहरू र हाम्रो लगायत हाम्रो पवित्र बहिनीहरू धेरैजना हुनुहुन्छ, हामी त्यो टिममा बसेर काम गरिरहेको उहाँहरूलाई अभियन्ता भन्नु एकदम फुल्ली सपोर्टिभ हो मानिन्छ। र अरू यो पछि आएर जोडेको विनय दाईको नाम जोडेर दुनियाँ भाइरल हुन कुनै व्यक्तिहरूलाई अभियन्ता भनिँदैन, यिनीहरू भनेको देखाउने दाँत एउटा लुकाउने काम एउटा छ उनीहरूको चाहिँ। गोल्डन टिभीले मात्रै अगाडि बढाएको होइन, किन त्यो एउटै मिडियाले उसलाई मात्रै फोकस गराएको छ, अरूलाई किन खिच्न दिइरहेन, अब त्यो चाहिँ भोलि पछि अब पत्रकार सम्मेलन गरेपछि थाहा होला नि त्यो कुरा चाहिँ। अब त्यही भन्छु म चाहिँ, गोल्डन टिभीले मात्रै अगाडि बढाएको होइन, किन त्यो एउटै मिडियाले उसलाई मात्रै फोकस गराएको छ, अरूलाई किन खिच्न दिइरहेन, अब त्यो चाहिँ भोलि पछि अब पत्रकार सम्मेलन गरेपछि थाहा होला नि त्यो कुरा चाहिँ। अब त्यही भन्छु म चाहिँ। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता शर्मिला वाइबा। शर्मिलाजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत। नमस्ते दाई। शर्मिलाजी अहिले विनय जैन बसेर पो यो कुराहरू उठिरहेको छ, कन्ट्रोभर्सीको कुराहरू उठिरहेको छ, अब पछिल्लो जानकारी अनुसार अब जबसम्म मुख्य मानिस विनय जैन बसेर बाहिर रिहाबबाट बाहिर आउँदैन तबसम्म हामी चाहिँ मिडियामा प्रचारवादी गर्दैनौँ भन्ने कुरा यो मैले अपुष्ट सुनेको छु, यो के हो बहिनी यसको बारेमा स्पष्ट पारिदिनुहोस् न। यस्तो हो, अब विनय दाई अहिले ऱ्याप सेन्टर हुनुहुन्छ, उहाँ एकछिन उहाँ एउटा मानसिक तनावमा हुनुहुन्छ होइन, अनि तनाव भएको बेलामा हामीले चाहिँ उहाँलाई टर्चर नदिउँ होइन, कसैले कसैलाई टर्चर नदिउँ होइन, अनि विनय दाईलाई चाहिँ हामी टर्चर नदिउँ भन्ने मेरो सोचको त्यो कुरा हो। विनय दाईले हिजोको दिनमा गल्ती काम गर्नुभयो होला, उहाँले त्यही सजाय पनि उहाँले भोगिरहनु भएको छ अहिले, उहाँ ऱ्याप मत गइरहनु पर्छ। तर वास्तवमा के भन्नुभन्दाखेरि चाहिँ विनय दाई राम्रो मान्छे पनि हो नराम्रो मान्छे पनि हो, म त यो किसिमले हेर्छु कि। र दाईले ऱ्यापबाट निस्किने बित्तिकै हामी केही पत्रकार समक्ष राखेर र दाईसँग हामीले केही प्रत्यक्ष कुराहरू गर्ने नै छु, यही हो, म केही भन्न चाहदिनँ। लास व्यवस्थापन गर्ने कामहरू त आखिर तपाईँको अनुभव छ, त्यो सजिलो थिएन नि, त्यो त एकदम गाह्रो लाग्ने काम हो। हिजोको दिनमा विनय दाईले राम्रै काम गरेको थियो र अहिले पनि विनय दाईले राम्रै काम गर्नुहोस् भनेर म एकदम भित्र आत्मदिएर भन्न चाहन्छु। र विवादमा धेरै कुराहरू तानेको छ विनय दाईको र मेरो विषयमा कुरा, र मैले धेरै कुराहरू चाहिँ विवाद गऱ्यो शर्मिला वाइबले चाहिँ सुरुदेखि राष्ट्रमा चाहिँ किनेको किन खुट्टा ताने भन्ने कुराहरू धेरै दर्शकहरूलाई अलमलमा परिरहनु भएको छ, किनकि राम्रोलाई राम्रो नराम्रो नराम्रो सबक सिकाउने शर्मिला वाइबा हो होइन। त्यही भएर म चाहिँ राम्रोको पक्ष लिन्छु, यदि त्यो दाई मेरो टिमको भए पनि मेरो जे भए पनि म एकदम गलत हुनुहुन्थ्यो, उहाँको गलतै हो भनेर मैले त्यो मिडिया मार्फत मैले राख्न पाएँ कि नपाएँ यति मात्रै भन्न चाहन्छु म दर्शकहरूलाई चाहिँ, किनकि हाम्रो कुनै मनमोटाव भएको होइन, कुनै दाई चाहिँ मिडियामा आएर चाहिँ बोल्नु सक्नु पनि हुन्न गर्नु पनि हुन्न यो मलाई एकदम विश्वास छ, किनकि मेरो कुनै पनि गलत छैन, जहिले पनि शर्मिला वाइबाले एकदम सपोर्ट गरिरहेको। मैले दाईलाई बारम्बार चाहिँ के भन्थेँ भने दाई तपाईँले गलत गरेछ भने भोलिको दिनमा म तपाईँको अगाडि अङ्गलो उठाउने छु है दाई, यो प्लिज भन्दा गरिदिनुहोस्, तपाईँले के गलत गर्नुहोस् त्यो गलत भन्दा गरेँ मैले त्यो भनेको छ, अनि मैले कुनै गलतै गरेछ भने विनय जङ मेरो विरुद्धमा कसरी बोल्छ, उहाँले त मान्छेहरूसँग कुरा काट्ने होइन रक्सी खाएको बेलामा अन्य गाली गर्ने उहाँको त्यही बानी हो, उहाँले कसैको विरुद्धमा उहाँ बोल्नु हुँदैन। अब उहाँले पैसा खायो भन्ने कुराहरू उठिरहेको छ, यस्तो उहाँले पैसा खाएको होइन होइन, मेरो विचारमा चाहिँ उहाँले चाहिँ अब बाबामा घर बनाउनको लागि ल्याएको पैसा विदेशबाट ल्याएको 60-65 हजार कति हिनामिना गरेको भनेर मैले सुन्नु मागेको छु। चितवनको केस चाहिँ वास्तविक के हो भने चाहिँ त्यहाँको चितवनको केस चाहिँ के हो भने चाहिँ त्यहाँ खाना खाएको रोडमा भएको व्यापारीहरूको खानाको पैसा मात्रै दाईले तिर्नु लागेको, त्योभन्दा बढ्दा केही पनि होइन, विनय जङले कसैको पैसा खाएको पनि होइन। र त्यो चितवनमा भएको केस चाहिँ किनभने अब विनय दाईले अब ऋण गरेर खुवा भनेर भनेको नि छैन, तर उहाँहरूले चाहिँ चौकीमा राखेर होइन, यस्तो विनय दाईको पुर्खौली सम्पत्ति टन्ने भएको मान्छे हो उहाँ चाहिँ होइन, उहाँले खाएको भन्न मिल्दैन यो कुरा चाहिँ। अब चितवनमा भएको ऋणहरू चाहिँ कुन कुन पैसाहरू चाहिँ अब दाईले हिनामिना गरेको भन्ने मेरो मैले पनि जानकारी आएको छ, तर वास्तवमा भन्यो भने विनय दाईको धेरै गल्ती पनि छ नि त, उहाँले त्यो जाँड खाएर समाजसेवी गर्नु उसको एकदम गल्ती हो, उहाँले देश विदेशबाट पठाएको पैसा एकदम हिनामिना गर्नु एकदम गल्ती हो, किनकि उहाँले नि राखेर आफ्नो उसमा राखेर उहाँले युज गरेको भए हामी केही पनि भनिँदैन यो कुरामा चाहिँ। तर विनय दाईले गरेको कामलाई हामी एकदम सम्मान पनि गर्छु, हिजोको दिनमा विनय दाई यति राम्रो, त्यो काम विनय दाईले पाए कसैले पनि गर्न सक्दैन, न मैले न तपाईँले, हामी कसैले पनि गर्न सक्दैन यो यसरी लास पोल्ने लासको संस्कार गर्ने त्यो कसैले पनि सक्दैन। तर म विनय दाईलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ विनय दाईले चाहिँ हिजोको दिनमा जति गल्ती गर्नुभयो गर्नुभयो, तर एकदम सुध्रिने मौका उहाँलाई अहिले छ, अहिले पनि उहाँ ऱ्यापबाट निस्केर अहिले सुध्रेर अझ पनि यो उहाँहरू अब सुध्रिनु भयो भने तपाईँहरू साथ दिनुहुन्छ, एकदम फुल्ली सपोर्ट, म अरू जस्तो अभियान त पनि होइन,
दुई चार हजारमा बिकेर हिँड्ने अभियान त म परेन. मैले यति विनय दाईले यति राम्रो काम गरेँ, अझ पनि ऱ्याप सेन्टरबाट आएर अझ पनि सुध्रियो भने फुल्ली सपोर्टिभ शर्मिला वाइबाबु हुन्छ. त्यहाँ त्यो संस्थामा शर्मिला वाइबाबु बसेर काम गऱ्यो भने कसैले पनि अङ्ग्ला उठाउने काम कसैले गर्दैन, किनकि म भएपछि त्यो संस्थामा गलत कामै हुँदैन. अरू अभियन्ताहरू चाहिँ अब आफू चर्चामा आउनुको लागि, आफू हाइलाइट हुनुको लागि चाहिँ होइन, हाइलाइट उसमा हुनुको लागि चाहिँ अरू अभियन्ताहरू जे पनि बोल्छ, तर म अभियन्ता र अरू अभियन्तामा धेरै डिफ्रेन्स छ यो कुराहरूमा चाहिँ. शर्मिलाजी, तपाईँ जस्तै तपाईँहरू अभियन्ता र तपाईँ र अरू अभियन्तामा फरक देखेसमा है, किन धेरैलाई पनि यसरी मिडियाकर्मीहरूले नि कसरी कुन अनुसारले अभियन्ता कुन अनुसारले अभियन्ता भयो त, अब काम गरेको पनि हेर्नु पर्यो. र त्यतिको बिना पोकटमा अभियन्ता बनेर हुँदैन. मलाई त अभियन्ता भन्न पनि मलाई लाज लागिसक्यो कि अभियानभित्र पनि धेरै राजनीति भइरहेको छ, देश बनाउँछु भनेर आएको छ होइन, कोही अर्काको लोक यसमा यसमा मिडियाकर्मीहरूले पनि उचालेको भन्ने लाग्दछ है, हामीले पनि स्वीकार गर्छौँ होइन. मलाई चाहिँ यही हो, मलाई चाहिँ त्यो मिडियासँग पनि मलाई कतिपय कुराहरू मलाई चित्त बुझेको छैन. अभियन्ता कस्तोलाई भनिन्छ त्यो हेर्नुहोस् न, मिडियाहरूले फलो ब्याक गर्नु पऱ्यो, को मान्छे सही को मलाई मान्छे गलत भनेर त मिडियाहरूले पनि एउटा मूल्याङ्कन गर्नु पऱ्यो कि अब सहीलाई गलत ए गलतलाई सही बनाएर त्यो मिडियामा हाल्नु एकदम गलत हो होइन. म त त्यो भन्छु, हिजोको दिनमा विनय दाई दुःखमा पर्दाखेरि शर्मिला वाइबाले नि साथ दिएको हो. मलाई धेरैजनाले भन्यो कहिले यता किन मिलेको घरिका जुत्ती घरिका मिल्ने भन्ने कुरा गर्दा पनि मलाई धेरैले भनेको. तर म एउटा मानव त भएको मान्छे हो, कसैको खुट्टा तान्नु पनि छैन, कसैलाई तल झार्नु पनि छैन, गलतलाई गलत सहीलाई सही भन्ने मेरो एकदम आदत छ. त्यही भएर म अहिलेसम्म मलाई कुनै पनि अभियन्ताहरूसँग चाहिँ मलाई कम्पेयर नगरिदिनु होला. अरू आएर हिजो अस्ति भर्खर आएको अभियन्ताहरू भन्छ होइन, विनय दाईको संस्थामा हामी पहिलेदेखि काम गरेको हामी समाजसेवीहरू र हाम्रो लगायत हाम्रो पवित्र बहिनीहरू धेरैजना हुनुहुन्छ, हामी त्यो टिममा बसेर काम गरिरहेको उहाँहरूलाई अभियन्ता भन्न एकदम फुल्ली सपोर्टिभ हो मानिन्छ. र अरू यो पछि आएर जोडेको विनय दाईको नाम जोडेर दुनियाँ भाइरल हुन कुनै व्यक्तिहरूलाई अभियन्ता भनिँदैन. यिनीहरूले भनेको देखाउने दाँत एउटा, लुकाउने काम एउटा हा उनीहरूको चाहिँ. म यो संस्थामा जोडेको किनकि व्यक्तिले हामीले त्यो संस्थामा जोडेर काम गरेको मान्छेहरूले मात्रै संस्थाको व्यक्तिले मात्रै कुरा गर्न पाइन्छ. यो बाहिरको फाल्टो मान्छेले चाहिँ प्लिज कुरा गर्न पाउँदा कि विनय दाईको समस्याको हल गर्न यिनीहरू आओस्, नभए यो फाल्टो बोलेर कसैले पनि काम छैन. अब यसको कसैले पनि काम छैन, गाँठो परिरहेको छ, यसलाई सपार्ने त्यहाँ परेका गाँठोहरूलाई फुकाउने अधिकार तपाईँहरूलाई नै छ, एकदम फुल्ली अधिकारी छ. म चाहिँ के भन्छु भनेको विनय दाई अब ऱ्यापबाट निस्केर आएपछि विनय दाईले पहिलाको जुन काम छ कन्टिन्यू गरेर आउनुहोस्, त्यसको फुल्ली सपोर्टिभ शर्मिला वाइबाले अझ पनि दिन्छ. म दिन भन्दिनँ, विनय दाईले गलत गरेको म गलतै हो, आइमिन एकदम गलत हो, मतलब उहाँले सुध्रेर आउनु पर्छ, उहाँले सुध्राउनु पर्यो, उहाँले एकदम सम्मान गर्नु पर्यो. उहाँले जहिले पनि यो नाटक रक्सी खाएर एक्टिङ गर्नुहुन्छ नि, मलाई यो बिल्कुलै मन त पर्दैन. किनकि हामी एउटा समाजमा बाँच्नु छ भने, एउटा समाजलाई के परिवर्तन ल्याउनु छ भने हामीले त्यही समाजकै तरिकाले जानु पर्यो, र कसैलाई पनि कसैलाई नराम्रो भन्नु परेन. किनकि हामी त्यो संस्थामा रहेर काम गरेको भएर हामीलाई यति धेरै दुःख पनि भइरहेको छ अहिले चाहिँ होइन. विनय दाई त्यो ठाउँमा हुँदाखेरि हामीलाई पनि पीडा छ, किनकि हाम्रो संस्थाको देश विदेशबाट हेर्नुभएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ के भन्नुहुन्छ भने, ओहो तपाईँहरूको के अरे केन्द्र अध्यक्ष विनय जङ त ऱ्यापमा पो हुनुहुन्छ भन्दा हाम्रो पनि मन दुख्छ. किनकि हिजोको दिनमा विरोधी गरेकोमै हो, कतिले पाइले चाहिँ शर्मिला वाइबाले चाहिँ विनयलाई सकायो भन्ने कुराहरू पनि मैले सुनेको छ बाहिर होइन, मैले सकाएको होइन. यो त आगोमा घिउ थप्नेहरू धेरै छ, किनकि शर्मिला वाइबा तपाईँहरू शर्मिला वाइबा र विनय जङ बसे एउटै टिममा काम गरेको कतिलाई मन नपरेको पनि हुनसक्छ, कतिलाई रिसिपी छ नि दाइ. अब मैले जस्तो विनय जङलाई यो कुरा बुझेर तपाईहरु अगाडि बढ्नु पर्छ. मैले जसरी विनय जङलाई सपोर्ट पनि गरोस् न, म अभियन्तालाई त्यो भन्छु. विनय जङको पैसामा प्लेन चढ्ने, विनय जङको बस्तीमा घुम्न जाने यस्तो अभियन्ताहरू मैले धेरै देख्यो. सरकारलाई तलाउन आउँछु भन्ने, दुनियाँ भन्ने, आखिर गर्यो के यिनी अभियन्ताहरूले? अर्काको लोग्ने, अर्काको स्वास्नीलाई मोहरा बनाएको छ, देश विदेशमा लोग्ने रोएर बस्नु परेको छ. यहाँ यस्तो अभियन्ताहरू छ के होइन, स्वास्नी अब मर्ने अवस्था पनि पुगिसक्यो कति अभियन्ताहरूको त. यस्तो खेल धेरै भइरहेको छ, यो खेल प्लिज बन्द गरिदिनु. अभियानभित्र बसेर अभियानको काम गरिदिनु न. नैतिकहरू मण्डपमा पनि त उहाँहरू उफ्रिन्छ नि, उहाँहरू बेकार हो, उहाँहरूको भित्री कुरा बाहिर निकाल्यो भने सरकार भन्दा नि बढी अभियन्ताहरू दोषी छ यसमा. किन सरकारलाई चुनौती दिने? प्रचण्डलाई गाली गर्नुहुन्छ, दुनियाँलाई गाली गर्नुहुन्छ. त्यही भएर चाहिँ अभियानहरू पनि सुध्रेर देखाओस् कि, मेरो भनाइ चाहिँ यो, किनकि म अभियान हो, म यो हामीले त कसैको कोही अभियन्ताको विरोधमा बोल्यो भने त हामीलाई त गुन्डाहरू पनि लगाइदिन्छ है, लगाएको पनि छ. हामीले पहिले मिडियामा पनि भनेको पनि छैन, यति गुन्डा गदी लाउने नै भने सिधा केवल अबको यो चाहिँ छ नि, एकादश शताब्दी र नेपालको कानुन संविधान कानुन अनुसार गुन्डागर्दी चल्दैन होइन, कसैले चल्दैन कसैलाई अभियान चलाउनु छ भने, पैसा चाहिन्छ भने आफूले दुःख गरेर अभियान चलाउनु होला. कसैको स्वास्नीलाई युज गरेर, कसैको आफन्तलाई युज गरेर, कोहीको दिदी बहिनी युज गरेर किन अभियान चलाउनु पर्यो? किन सोफा किन्नु पर्यो? किन अफिसमा टन्न भर्नु पर्यो? सक्छ भने आफ्नो तरिकाले चलाउनु, किनकि मलाई चाहिँ यो बिल्कुलै मन पर्दैन. किनकि अभियानभित्र पनि धेरै राजनीति भइरहेको छ, यो बाहिर एक दिन म आफै नै ल्याउने छु कि.
मलाई जसले गाली गरोस् मलाई जसले कालो मोसो लाओस् मलाई मतलब छैन, तर सही कुरालाई सही नै भन्नु पऱ्यो कि मैले चाहिँ। शर्मिलाजी जस्तै विनयजङको बिहेभियरको कुरा गर्दा, बानी बिहेभियरको कुरा गर्दा पनि उहाँले जम्मा टिममा जसरी चाहिँ टिममा काम गरेको साथीभाइहरूलाई पनि पैसा चाहिँ मजाले खर्च गर्छ अथवा एकदम एकदम हामीले त अहिलेसम्म दाई म अब अझ भन्छु म त्यो संस्थामा रहेर काम गर्दा दाईले हामीलाई एक रुपियाँ पनि ल तपाईँहरू यो गर्नु है तपाईँहरूलाई यो बाइक खर्च भने हामीलाई एक रुपियाँ पनि दिनुभएको छैन कि, तर हामी चाहिँदैन पनि चाहिँदैन हामीले नै दाई यो पैसालाई सदुपयोग गर्नु होला ठुल्ठुलो अभियान त भनौँदाहरू जेल के अरे अब जेल नेल बस्ने अभियान्तहरू र देश बनाउँछु र बाबुराम भट्टाई टेबी ओली प्रचण्डको विरोधी गर्ने अभियान्तहरू चाहिँ उहाँहरू चाहिँ उहाँसँगै प्लेनमा घुम्न जाने उहाँसँगै घुम्न जाने उहाँ नै गर्ने अहिले कहाँ गयो त अहिले कहाँ गयो विनयजङ ऱ्यापमा छ अहिले कहाँ गयो यो अभियान्तहरू म त्यो भन्छु भनेको गर्यो दाइले त कति ठाउँमा होटेलमा बिल तिर्थ्यो बिचरा नगराएन विनयजङले धेरै गरे हो यो अभियान्तहरूलाई नगरेन कसैलाई घरमा ल्याएर पाल्यो त्यत्रो त्यत्रो वर्ष अहिले त्यसैले नै उसलाई कस्तो वास्तै गर्दैन कति अभियान्तहरूलाई उसले यदि विनयजङ बसीले त्यो पैसाको लागि गरेको भए बा उहाँले त्यो लास पोल्नु जरुरत थिएन नो नो त्यो त प्लिज त्यो म त्यो त्यो म आरोप लाउन सकिनँ उहाँहरूको चाहिँ म अब के भन्छु भनेको सपनाको र यो हाम्रो विनय दाईको धेरै कुराहरू टिकाटिप भइरहेको छ होइन उनीहरू चाहिँ कामहरू पनि भयो नि कहिले कहिले बाउ छोरीलाई बसेर चाहिँ सम्झाउने कुराहरू भएन यतापट्टि उखाल उचाल उचाल दिएको छ के यो चाहिँ यो अभियन्ताहरू अथवा मान्छेहरूले चाहिँ कोही मान्छे मिलेको देख्न चाहँदैन त्यही त भने अब यो त म के भन्छु विनय दाईलाई पनि म अब मेरो भिडियो हेर्नुहुन्छ होला पक्कै नै होइन शर्मा दिदीले के बोल्यो भनेर म त के भन्नु अब तपाईँहरूको बाउ छोरीसँगै बसेर एउटा मिडियामा राखेर हुन्छ कि कहाँ हुन्छ बसेर सँगै बसेर एउटा विनयजङजीको चाहिँ बर्थडेमा चाहिँ हामीसँगै भेट भयो त्यसपछि त्यहाँ पनि तपाईँसँग इन्टरभ्यू गराएको थियौँ त्यतिखेर सबैले चित्त दुखेको थियो नि होइन अब हेर्नुहोस् न तपाईँले भेट्न चाह्यौँ हामीले चाह्यौँ कतिपय मिडियाकर्मी जसले उहाँलाई चाहिँ सडकमा साथ दियो होइन त्यसपछि उहाँलाई एक्सपोज गरिदियो इन्टरनेसनल लेभलमा उहाँलाई चिन्यो गुगलमा सर्च गर्दा युट्युबमा सर्च गर्दा विदेशबाट युरोप अमेरिका जहाँबाट सर्च गर्दा पनि सपना रोकामले गरेका कामहरू देखेँ कसै कारण भन्दाखेरि तपाईँ हामी सबै मिलेर गऱ्यौँ नि त्यसपछि तपाईँले भेट्न चाह्यो मिडियाकर्मीले भेट्न चाह्यो त्यसपछि विनयजङ बस्नेले पनि भेट्न चाह्यो उसको छोरीहरू थियो नि त उहाँलाई त्यो अनुसारमा आयो त्यो भएको हुनाले अब त्यसरी चाहिँ त्यो अवस्थामा कसले उहाँलाई भेट्न दिएन भन्ने कुरा किन चाहिँ त्यो बिचमा बसेर फाइदा मात्र लिनु चाहिँ के त्यो सही हो त्यस्तो हो यस्तो हो त्यतिखेर सपनालाई हामीले पनि कन्ट्याक्टमा ल्याउन खोजेको होइन अब सपनाको वास्तविकभित्र कुरा के हो त्यो हामीलाई थाहा छैन उसलाई कसले युज गर्छ अब कसले उसलाई त्यसरी जान नदिएको बाउ छोरीलाई भेट्न दिएको नदिएको भन्ने कुराहरू चाहिँ उसलाई नै थाहा होला हामीलाई उसले भन्दा पनि भन्दैन ऊ आफ्नो इच्छाले नआएको होला भन्ने मेरोमा त्यति जानकारी छ अब त्योभन्दा बढी मलाई अब केही कुरा पनि थाहा छैन तपाईँलाई पनि भेट्न भेट्नु भएन उहाँले विनयजङ बस्नेतको बर्थडे मनाउन हामीलाई जरुरत थिएन नि त तर उहाँहरू चाहिँ यो देशको चाहिँ केही काम गरेको व्यक्तिहरू भएको हुनाले चाहिँ हामी गयौँ मनायौँ होइन त्यहाँ चाहिँ दुःख सुख गरेर चाहिँ त्यहाँ साथीभाइहरूले चाहिँ त्यसको चाहिँ खर्चहरू जुटाएर चाहिँ बर्थडे मनायौँ हामी सबै गयौँ नि त त्यो त एउटा व्यक्तिको लागि भयो त हामी जान्थ्यौँ नि त उहाँ सोसाइटीमा काम गरेको मान्छे भएको हो नि उहाँ त्यहाँ पनि चाहिँ सपना रोका मगर आउनु भएन यो कसले उहाँलाई चाहिँ मिसगाइड गरिरहेको छ त्यो त अब मैले त्यो नामै तोकेर नभनौँ होइन हामीलाई थाहा पनि छ नि अर्काको व्यक्तिको कुरा हामीले बाहिर अब ल्याउनु पनि छैन अब समय आएपछि सबै कुरा आउँछ होला अगाडि मलाई जहाँसम्म लाग्छ होइन असपनाले पनि अरूले युज गरे ऊ बच्चा पनि होइन अब ऊ अब ठुलो पनि भइसक्यो अब उसले आफ्नो कुरा आफूले नै निर्णय दिनुसक्छ होइन अब धेरैले चाहिँ अब गोल्डन टिभीले मात्रै गर्ने अब यताउति भन्ने कुराहरू धेरै आएको छ उनीहरूको सम्बन्ध भनेको दाजु र बहिनीको है मैले जहाँसम्म देखिँदा चाहिँ दाजु र बहिनीको अब खालि उसले मात्रै भिडियो हाल्ने उसले मात्रै गर्ने भनेर धेरै पत्रकारको मनमा धेरै फुलतुली पनि होला होइन अब त्यो त्यस्तो हो भने त आफू आफू मिलेर जानु पऱ्यो नि होइन पत्रकार पत्रकार मिल्नु पऱ्यो अभियान्त अभियान्त मिल्नु पऱ्यो त्यस्तो कुरा हो भने यदि गोल्डन टिभीसँग केही रिसिभ छ भने इन्डाइरेक्टै टेबल टकिङ गरेर पत्रकार तिमी पनि हो हामी पनि हो हामीलाई पनि चाहिन्छ भिडियो भनेर उहाँको त्यसरी कुरा गरिदिनुहोस् न म त त्यो भन्न चाहन्छु कि पत्रकार र पत्रकारले झगडा परेको थियो यहाँनिर ए गोल्डनले कहिले पुण्य गौतमलाई मात्रै लिएर हिँड्यो कहिले अहिले त सपना रोकालाई मात्रै लिएर हिँड्यो भन्ने कुराहरू धेरै आइरहेको छ बजारमा किनकि यो व्यक्ति चाहिँ यो कुरा चाहिँ अब उहाँलाई नै थाहा होला किन हिँड्यो त्यो त सपनाको कुरा हो सपनाले नै दाई भनेर उहाँ सँगसँगै हिँड्छ त्यही हो अब मैले चाहिँ अब त्यस विषयमा चाहिँ मलाई केही पनि थाहा छैन एक्सक्युज भन्नु अब सपना रोका मगरको चित्त यो कारणले दुखिरहेछ भन्ने कुराहरू चाहिँ त्यो मिडियामा एक्सपोज गर्नु पर्थ्यो नि त उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने भिडियोमा पनि हेरेको थियो अब हामी चाहिँ एक्सपोज गर्छौँ हामी चाहिँ अब भन्डाफोर गर्छौँ भनेर चाहिँ त्यो क्यास गर्न खोजिरहेको छ कि यो किन भइरहेको छ आई डोन्ट नो त्यो मलाई थाहा छैन त्यो विषयमा चाहिँ होइन अब के कुरा हो भने चाहिँ उहाँले चाहिँ किन अब भन्डाफोर गर्छ के गरिदिनु पऱ्यो भन्डाफोर ल्याउनु पऱ्यो बाहिर भिडियो र आफूले मात्रै उचालेर बोकेर हिँड्न पनि उहाँको अधिकारको कुरा होइन त्यो होइन सपना भनेको गोल्डन टिभीले मात्रै अगाडि बढाएको होइन सबै मिडियाले उसलाई साथ दिएर अहिले यो स्थानमा सबैले उसलाई पठाएको हो कि मेरो विचारमा चाहिँ होइन त्यही भएर के छ भने सपनाको कुरा ल्याइदिनुहोस् प्लिज भन्डाफोरै हुन्छ भने गरिदिनुहोस् किनकि मलाई दिनुहोस् प्रुफ
त्यो विषयमा म बोलिदिन्छु बरु, तर अरू बच्चाहरूलाई युज गरेर कसैले पनि नगरोस् कि, कसैले पनि त्यो खाने बाटो चाहिँ कसैले पनि नगरोस् कि, म त त्यो भन्छु कि त्यो त बच्चा हो नि, हामीभन्दा धेरै सानो नानी हो, सानो उमेरमा पनि उसले धेरै राम्रो काम गरेको छ, म त त्यो भन्न चाहन्छु है, कसैले पनि युज चाहिँ नगरोस् सपनालाई। त्यही त सपना, जस्तै अहिले बिबिसी वर्ल्डको 100 महिलामा पर्यो, उहाँ त अझै एकमा पर्न पनि जरुरी छ नि त। एकदम छ, उहाँले फेरि यही कामलाई कन्टिन्यू युज गर्यो भने चाहिँ उहाँ 100%मा एक नम्बर नभनौँ 5-6 नम्बरमा अझै पनि पर्नु छ, अझ पनि हाम्रै साथ चाहिन्छ उसलाई, अझ पनि हाम्रै सपोर्ट चाहिन्छ, धेरै मिडिया कर्मीको सपोर्ट चाहिन्छ, र उसले त्यो एउटा व्यक्तिलाई मात्रै च्यापेर हिँड्न उहाँले पाउँदैन होइन, उसको त्यो अब सबैजना मिडियालाई चाहिँ हामीले बराबरमा राख्नु पऱ्यो कि। हामी सँगै मेरो सम्मान थियो, सम्मानको हामीले सम्मान पनि गरेँ नानीलाई, 2-3 हाम्रो भेट भइसक्यो, र मैले उहाँलाई चाहिँ नानीलाई चाहिँ मैले बारम्बार कुरा गर्छु होइन, नानीले चाहिँ कहिले पनि उसले नराम्रो बाउको कुरा गर्दैन होइन, राम्रै कुरा गर्छ मसँग, बाबा हो बुवा हो मेरो, म सम्मान गर्छु, आज हिजोको दिनमा पनि राम्रो थियो, आज पनि मेरो बाबा हो भन्छ, उसले नराम्रो अहिलेसम्म कसैको कुरा गर्दैन, उसको मनमा के पीडा छ मलाई पनि थाहा छैन, त्यो उसले खोलिदिनु पऱ्यो अब जनता मार्फत राख्नु पऱ्यो, किनकि यो कुराहरू चाहिँ बाहिर विदेशतिर बिबिसीमा जाँदाखेरि यो कुराहरू चाहिँ म्यासेज नराम्रो जान्छ, र सपनालाई भोलि सपना रोका मगर भनेको हाम्रो देशको सम्पत्ति हो नि, हो गरिमा हो नि, तर त्यो एउटा देशको सम्पत्ति एउटा गरिमालाई एउटै व्यक्तिले नराम्रो अर्थ गरिरहेको छ, त्यो पनि हो। अब हेरौँ अब भोलि पर्सि, अब सपना अहिले केही समयको लागि धरान जानुभएको छ, इटली जानुभएको छ केही कार्यक्रमको लागि, अब उताबाट फर्किँदाखेरि अनि विनय दाई त्यतिखेरबाट ग्यापबाट निस्किनुहुन्छ, अनि त्यसपछि विनय दाईसँग राखेर अब इन्टरभ्यू लिनु पर्ला होइन, हामी सबैजनाको सल्लाह त्यही छ हाम्रो अभियन्ताहरूको, अब केही दिनपछि। तर कतिपय चाहिँ एउटा प्रबुद्ध मिडिया कर्मीहरू जसले चाहिँ 10-20 वर्षदेखि काम गरिरहेको छ नि, त्यस्तो मिडियाकर्मीलाई के भन्छ, यो तपाईँहरूको घरभित्रको कुरा हो, र चाहिँ तपाईँहरू सकेसम्म भित्र मिलाउनु के अरे गर्नुहोस्, एउटा पहल गर्नुहोस् तपाईँ जस्तो अभियन्ताहरू, त्यसपछि त्यस गर्दा पनि पहल भएन भने त्यसपछि हामी के चाहिँ गर्नुपर्छ, हामी यसलाई यो कुरालाई कसरी उठाउनुपर्छ भनेर चाहिँ मिडियाकर्मीले भनिरहेको अवस्था पनि हो कि। त्यो चाहिँ अब किन त्यस्तो गरेँ त्यो त मलाई पनि केही थाहा छैन है, मैले थाहा भयो भने म भण्डाफोर गरिदिन्छु हेर्नु, मलाई चाहिँ गलतलाई गलत, मैले सपनाको सपोर्ट लिएर किन बोल्यो भन्ला सबैजनाले होइन, तर गलतलाई गलत सहीलाई सही नै भन्नुपर्छ, यो कुराहरू मलाई वास्तविक कुरा केही थाहा छैन, किन त्यो एउटै मिडियाले उसलाई मात्रै फोकस गराएको छ, अरूलाई किन खिच्न दिइरहेन, अब त्यो चाहिँ भोलि पछि अब पत्रकार सम्मेलन गरेपछि थाहा होला नि त्यो कुरा चाहिँ, अब त्यही भन्छु म चाहिँ। त्यो उहाँलाई उचालेको अस्ति पनि देखियो, राजेश पाल राईलाई इन्टरभ्यू लिँदाखेरि उहाँले चाहिँ अब हामीले अत्याचारै भन्छ, अत्याचार चाहिँ के हो त, त्यो हामी मिडिया पनि कर्मी पनि जान्न चाहन्छौँ। त्यस्तो उहाँहरूलाई अत्याचार भएको छ भने उहाँहरूले एउटा पत्रकार सम्मेलन राखेर र बाउछोरीलाई राखेर कुरा क्लियर गर्दा पनि भइहाल्यो नि, अत्याचार त उहाँलाई कसैले नि गरेको छ या छैन, अहिले धेरै विरोधी चाहिँ गोल्डन टिभीले मात्रै भिडियो खिच्ने र गोल्डन टिभीको र सपनाको सम्बन्ध चाहिँ के हो भन्ने कुराहरू धेरैलाई चासो पनि छ र धेरैले पनि वास्ता गरिरहनु भएको छ, त्यही कुरामा चाहिँ अब हाम्रो अनुप भाइ हुनुहुन्छ, अनुप भाइ र सपनासँगै राखेर चाहिँ एकचोटि कुरा क्लियर गर्दा नै राम्रो होला नि। अनि शर्मिला चाहिँ यो कुरा उठ्नु जायज हो कि होइन, यो सवाल त एकदम जायज हो, किनकि उहाँले मात्रै एउटा भिडियो खिच्ने, उहाँले मात्रै सपनालाई लिएर हिँड्ने उहाँको त्यो व्यक्तित्व पनि होइन होइन, न सपना भनेको धेरै पहिलाकोमा धेरैजना मिडियाले मिडिया कर्मीले हामी जस्तै सबै दिदीबहिनीले सपोर्ट गर्यो भने सपना अहिले बिबिसीमा नाम आएको हो होइन, कसैलाई फोन गरेर कसैलाई पेपर पठाएर चाहिँ आएको होइन, त्यो विनय राईले गलत बोल्नुभएको हो, मैले गगन थापालाई भनेर काङ्ग्रेसले निकालेको भन्ने कुराहरू धेरै आएको छ मिडियामा, तर त्यो चाहिँ एकदम गलतै हो, किनकि बिबिसीमा नाम आउनु लागि कि कोही मन्त्रीको बसै चाहिँदैन, उहाँले मूल्याङ्कन गर्ने हो त्यो कुरा त, यो त सपना रोका मगरको आफ्नो एउटा सास र कामले यो अगाडि आएको, यसको लागि चाहिँ यदि कसैले सपना रोका मगरको चाहिँ नाम हामीले चाहिँ गर्यो भन्यो भने जसको हामी पनि विरोध गर्छौँ, किनभने यो चाहिँ स्वयं उसले गरेको कर्महरू हामीले देखेको छौँ, हामीले खिचेको छौँ, त्यही कारणले उहाँ चाहिँ अगाडि आउनुभयो, यसमा चाहिँ देशको गर्वको विषय हो, त्यो पनि हो एउटा कुरा, र त्यो चाहिँ एकदम गलत हो, त्यो चाहिँ होइन, सपनाले गरेको काम र सम्मान, सपनाले गरेको नाम, सपनाको नाम आउनु भनेको नि हाम्रो नाम आउनु हो कि होइन, अब उसले 2-3 लगभग उसले 8-9 महिना उसले त्यो दुःख गरेको काम विदेशीले मूल्याङ्कन गरेर उसको नाम आउनु भएको त्यो एकदम ठुलो कुरा हो, त्यो त हाम्रो लागि त हाम्रो एकदम गर्व छ, हाम्रो एउटा महिलाको एउटा हाम्रो नेपालको एउटा महिलाको यस्तरी नाम आउनु भनेको त धेरै राम्रो कुरा हो, यो चाहिँ म उहाँलाई चाहिँ सम्मानै गर्छु, र कसैको नेताले कसै मन्त्रीले यो यहाँ यो देशको मन्त्रीहरूले त कसैलाई पनि केही बनाउँदै बनाउँदैन क्या, गुन्डागर्दी खटाउने र यो गर्ने मात्रै काम छ यहाँको मन्त्रीहरूको कामै, त्यो अरू केही पनि छैन, त्यही भएर चाहिँ र धेरै कुराहरू चाहिँ अब गोल्डन टिभीमा धेरै आइरहेको छ कि, मान्छेले बाहिर रूपले भन्न नसके मात्रै हो, उहाँहरूको सम्बन्ध भनेको दाजु र बहिनीको यही, मैले यही चिनेको छु र यही नै हो, भोलिको दिनमा नराम्रो भयो भने त्यसको भन्दा पर म नै गर्नेवाला छु, म नै गर्छु, तर अहिले उनीहरू राम्रो तरिकाले हिँडिरहेको छ, त्यो
त्यो भन्दा मलाई केही पनि थाहा छैन। तर समस्याको समाधान होस् हाम्रो चाहना छ होइन, यो तपाईँहरूको अब जसरी चाहिँ यो घरभित्रको समस्याहरू जस्तो लाग्दछ मलाई होइन, मैले पनि तपाईँ जस्तै भनौँ कुनै पनि अभियन्ताहरू अथवा चाहिँ तपाईँहरूमा बिचमा चाहिँ आएर चाहिँ घिउ थप्ने भने मलाई पनि मेरो चाहिँ होइन भिडियोहरू चल्ला, तर त्यो पनि मात्रै चाहिँ एउटा मिडियाकर्मी होइन भन्ने मलाई फिल छ क्या, पर्सनली फिल। त्यही कारण तपाईँहरू मिल्यो भने त के चाहिँ बिग्रिन्छ भन्ने कुरा आयो नि त। अब हामी मिल्यो तपाईँहरू चाहिँ पाँचवटा अमलाहरू एकजुट भयो भने पावर भयो भनेको मेरो मन भनेको यस्तो छ होइन, जसले गलत गरे पनि त्यसलाई सजाय हुनुपर्छ होइन, त्यसलाई कारवाहीमा ल्याउनै पर्छ। अब विनय दाइले हिजोको दिनमा रक्सी खानुभयो, अन्य शब्दहरू सुध्रिनु पर्यो, सुध्रिएर आयो भने चाहिँ हामी उसलाई फुल्ली सपोर्टिङ अझ पनि गर्नेवाला छौँ। म गर्दिनँ भने म अरू अभियन्तासँग चाहिँ मलाई तुलना प्लिज नगरिदिनु। अरू अभियन्ता र म शर्मिला वाइफमा धेरै डिपेन्ड छ, म कसैको कालो बजारी गर्दैन, मलाई कसैको मलाई एक रुपियाँ खानु पनि छैन। अभियन्ताहरू कतिसम्म गिरेको छ र अहिले पत्रकारहरू कतिसम्म गिरेको छ भने त्यो मलाई थाहा छ, किनकि दुई चार हजारको लागि धेरै बिक्ने मान्छेहरू धेरै पनि छ यहाँ अभियानभित्र नै। तर म यो अभियानमा चाहिँ मलाई प्लिज नजोडिदिनु होला, उहाँहरूलाई सोध्नु होला, र यदि हाम्रो संस्था फेरि राम्रो भयो र राम्रो भएर आयो भने हामी फेरि फुल्ली सपोर्टिङ, शर्मिला वाइफको फेरि फुल्ली सपोर्टिङ हुनेछ सबैजनालाई। त्यही नै हो, जसले राम्रो काम गर्छ यो देशमा त्यसको फुल्ली सपोर्टिङ शर्मिला वाइगर जतिखेर पनि बनेछ, जहाँ भन्छ त्यहीँ। विनय जङले अझ पनि राम्रो काम यहाँबाट सुध्रेर आएर अझ पनि राम्रो काम गर्छ भने विनय जङमाथि मैले वा वा दाई मेरो दाई भनेर म एकदम फुल्ली सपोर्टिङ चाहिँ मेरोबाट आउँछ। म अरू अभियानमा जस्तो होइन खुट्टा तान्ने अर्कालाई जे पाए त्यही पनि म त्यो गर्दिनँ। म चाहिँ दाईलाई फुल्ली मलाई देशभित्र जतिजनाले गाली गरे पनि मलाई नेभर मलाई मतलबै छैन, तर विनयले अझ पनि राम्रो काम गरे भने अझै म फुल्ली सपोर्टिङ उहाँलाई गर्नेवाला छु। र अहिले आएको छ उहाँको छोरी र उहाँको बहिनी, जब कि हामी त्यो संस्थाभित्र काम गर्दाखेरि उहाँको छोरी पनि देखेन, सपना रोकाला मात्रै मैले देखेको हो। अहिले मेरो बाउ यस्तो उस्तो भन्दै आउनुभएको छ, त्यतिखेर चाहिँ कहाँ जानुभयो होला त्यो महिला चाहिँ होइन, म चिन्दन चिन्दिनँ। विनय दाईको छोरी त बाहिरै हुनुहुन्छ, अब यो धेरै नाटक भइरहेको छ, विनय दाईको माथि नै धेरै खेलचाल धेरै भइरहेको छ, यो खेलचाल चाहिँ प्लिज बन्द गरिदिनु होला, म त्यही भन्छु। विनय दाईको अहिले विनय दाई अहिले ऱ्यापमा हुनुहुन्छ, यदि सुध्रेर आयो भने त्यतिखेर पनि शर्मिला वाइफले नि उहाँलाई सपोर्ट दिने, अरूहरूले त घुम्न लाने खानालाई मात्रै सपोर्टिङ हुन्छ अभियन्ताहरू, कति अभियन्तालाई त उसले नै आश्रय दिएर राखेको हो नि त्यो घरमा। अहिले कहाँ गयो यो अभियन्ताहरू, अहिले कहाँ लुकेको छ, म त्यो भन्छु कि आउनुहोस् न फिल्डमा आएर कुरा गर्नु, किन लुक्नु भएको छ। हिजोको दिनमा त विनय दाईहरूले त तपाईँले आश्रय दिनुभएको थियो, जहाँ भने त्यहीँ घुमाउनु जानुभएको थियो, जहाँ भने त्यहीँ यस्तो बनाएको, अहिले कहाँ गयो अभियन्ताहरू, आउनुहोस्। विनयको गल्ती या सही तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, किनकि तपाईँहरू पनि त्यो घरमा बसेर धेरै राज पनि गर्नुभएको छ। आइदिनुहोस्, म त्यो भन्न चाहन्छु सबै अभियन्ताहरूलाई र हाम्रो संस्थाभित्र भएको मान्छेहरूलाई मात्रै म भन्न चाहन्छु है, अरूलाई अरू फाल्टो भनेको मलाई नेभर मलाई मतलब छैन। अब विनयजङ बसेर रिहाबाट फर्किनु आएपछि तपाईँहरूसँगै बसेर एउटा एउटा इन्टरभ्यू लिने छु होइन, सबैजनाले म भनिरहेको छु त, म बारम्बार भनेको हाम्रो टिमको हामीले गरेको संस्थामा गरेको कामको हाम्रो टिमहरू हामी सँगै बसेर सबै फेरि कुरा गर्नेवाला छ। हामी हाम्रो बिचमा केही भएको होला, कसैले राजनीति सुधार गर्न सकिन्छ भने सुधार गर्न सकिन्छ। विनय जङको भोलिको हिजोको दिन पनि मैले सपोर्ट गरेको, आजको दिन पनि फुल्ली सपोर्टिङ मैले गर्छु उहाँलाई, म गर्छु उहाँलाई। तर सोसाइटीमा यसरी काम गर्दा फेरि कहिले कहिले आक्षेपहरू धेरैलाई लागिरहेको छ, मैले चाहिँ मिडियामा आएर बोल्न चाहिँ मलाई पनि चाहना थिएन, जब कि विनय जङ दाईले पनि मेरो बारम्बार फोन नउठाएको भएर चाहिँ मलाई रिस छुटेको। त्यतिखेर अब लकडाउनको बेला म बिजी पनि भइजान्थ्यो होइन, बिजी भयो भने बेलुका या बिहान हामीसँग कुरा पनि गर्न सकिन्थ्यो। ठिक छ, कहीँ त कमजोरी त छ, तर कमजोरी छ कहीँ न कहीँ न भन्नुहोस्, धेरै 100% 50% दाईको एकदम कमजोरी छ, सुधारेर अब उसले सुधारेर फेरि यो कामलाई कन्टिन्यू गर्यो भने अझ पनि शर्मिला वाइफले अझ पनि सपोर्ट गर्नेछ र। अनि म चाहिँ अहिले के भन्छु भने विनय दाईले कुनै पनि बिहा गरेको छैन, जुन पूजा विश्वकर्मा उसको वाइफ भनेर आएको छ नि, यो फटा है, यो विनय दाईले बिहे नै गर्नुभयो, यदि गर्नुभयो भने एकदम राम्रो। र विनय दाईसँग बिहे गर्न पनि एउटा ऊ हुनुपर्छ, किनकि विनय दाईको श्रीमती हुनुहुन्छ, भाउजू हुनुहुन्छ र विनय दाईको छोरी हुनुहुन्छ, त्यसलाई अन्याय हामी गर्न दिँदैनौँ। विनय दाईलाई दोस्रो बिहा गर्न हामी दिँदैनौँ, किनकि यो हामीभित्र भएको कुरा पनि हो, किनकि विनय दाई एउटा विवाहित मान्छे हो र अर्को श्रीमती थप्न हामी यो कानुनमा पनि छैन। दुईवटा श्रीमतीलाई बिहा गर्नेलाई कानुन पनि लाग्छ, तर हामी पूजा विश्वकर्मालाई चाहिँ हामी विनय दाईसँग बिहे गर्न दिन्नौँ, किनकि भाउजूसँग कि डिभोर्स गरेको पेपर चाहिँ आउनु पर्यो, नभए अर्को भाउजू हुँदा। यसो भने यसो भन्दाखेरि तपाईँले चाहिँ विनयजङ बस्नेतलाई चाहिँ माया पनि दर्शाउनु भएको हो, म एकदम केयरको कुरा गर्छु, केयर हो एकदम, मेरो दाई हो, सम्मान गर्छु म दाईलाई होइन, किनकि म भन्दा धेरै दाई पनि हुनुहुन्छ, धेरै एजको पनि हुनुहुन्छ, म भन्दा मेरो दिमाग भन्दा पनि बढी उहाँको दिमाग पनि राम्रो हुनुहुन्छ, र मलाई उहाँ भन्छ भाउजू हुँदा हुँदा पूजा विश्वकर्मालाई बिहे गर्न नेभर शर्मिला वाइफलाई दिँदैन। तपाईँ एउटा चाहिँ दाईको सम्मान गर्दै यो भन्नु म भनिन्छु कि, र म एउटा सम्मान, म अरू जसरी डुप्लिकेट बहिनी बनेर छोरी बनेर म आउनु पनि चाहेको र त्यो संस्थाभित्र रहेर काम गरेको भएर विनय दाईले कुन कामले
कुन कुराले विनेदालाई सही हुन्छ गलत हुन्छ भने छुट्याउने मूल्याङ्कन गर्ने मलाई पनि अधिकार छ, मैले पनि गर्न पाइन्छ। उहाँ एउटा विवाहित मान्छे हो, एउटा उहाँ एउटा छोरीको बाउ हो, उहाँले चाहिँ दोस्रो बिहा गर्न पाउनुहुन्न। यो कानुनमा लेखेको छ दुईवटा बिहे गर्न कसैले पाउनुहुन्न, एउटा हेप्न र चेप्न र अन्याय गर्न कसैले पनि पाउँदैन। यो बिहे गर्ने बेलामा यदि मैले थाहा भयो भने नेभर, मलाई राम्रो लाग्दैन यो कुरा चाहिँ। अब त्यसो भने अब विनयजङ बस्नेत फर्केपछि तपाईँहरू समस्या घरभित्रको समस्या समाधान गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँले अब यो आवाज उठाउँदा फेरि विनयजङ बस्नेले तपाईँलाई साथ दिन्छ होइन? तपाईँलाई 100% मलाई उहाँलाई सपोर्ट गर्नुहुन्छ, मलाई जतिखेर पनि मेरो खुट्टा ढोकेर मलाई माफी माग्नुहुन्छ विनयजङले। त्यो किसिमको एउटा सम्मान त तपाईँलाई पनि छ, मलाई एकदम सम्मान छ, उहाँले मलाई सम्मान गरिरहनु भएको छ र म हिजोको दिनमा पनि मलाई गरिरहनु भएको छ र विनय दाईको कता कता कुराहरू बिग्रिन्छ र विनय दाईको एकदम रक्सी खाएर मान्छे चाहिँ कोमल मन हो, एकदम कलम मन, एकदम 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 के सानो चित्तको हुनुहुन्छ, कसैको दुःख देख्नै नसक्ने होइन, जसले पनि घरमा ल्याएर अन्धविश्वासमा घरमा राखिहाल्ने र त्यसै त्यही मान्छेहरूले चाहिँ उसको खुट्टा खनेको उहाँलाई थाहा हुँदैन कि फेरि उहाँलाई थाहा, म जस्तै हुनुहुन्छ दाई फ्याङफुङ बोल्नुहुन्छ, एकैछिनमा बिर्सिहाल्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ, माइनै गर्नुहुन्न कि विनयजङको बानी र मेरो बानी चाहिँ एउटै छ। तर त्यसरी लास फुलेका मान्छे, त्यसरी हिजो एउटा सडेको गलेको लासहरूलाई पनि ल्याएर चाहिँ ल मेरो देशमा के गर्छु भनेर चाहिँ गरेको मान्छे, पछिल्लो चरणमा अत्यन्तै उहाँको चाहिँ अनुहारहरू पनि ख्याउटो देखियो, दुब्लाएको देखियो, यो देख्दाखेरि चाहिँ तपाईँहरूको मनमा पनि त कहिले काहीँ त अलिकति ओहो दाई पहिला त्यस्तो थियो अहिले यस्तो भयो। मलाई म त त्यो दाईको त्यो देखेर त म त रोएको पनि है, मलाई त धेरै पिर भयो, म किनकि म मिडियामा आएर म रुन सक्दिनँ र म रुँदा पनि रुँदैन, मान्छेलाई किन देखाउने दुनियाँ हँसाउने होइन। त्यही भएर म मेरो दाईलाई देख्दाखेरिको फर्स्टचोटिको त्यो सिलौटामा देख्दाखेरिको रेस्टुरेन्टमा आनन्दनगरमा देख्दाखेरिको कुराहरू चाहिँ मलाई एकदम चित्त दुखेको, दाईको फेस देख्दा पनि मैले केही कुरा पनि दाईसँग गर्न नसकेको। त्यही भएर दाईलाई चाहिँ अहिले जुन पीडामा दाई हुनुहुन्छ त्यो पीडा चाहिँ कसैले पनि नदिउँ अहिले चाहिँ होइन, आएपछि हामी छर्लङ हामी छलफल गर्नेछौँ, हाम्रो मिटिङ राख्नेछौँ, त्यही हो म त्यही भन्न चाहन्छु। भोलि यो शर्मिला वाइफाईले काम गर्दै जाँदाखेरि कहीँ कहीँ त्रुटिहरू होला होइन, तपाईँले चाहिँ गरेका सयौँवटा कामहरूलाई भोलि एउटा सानो त्रुटिले एउटा त्रुटिले चाहिँ तपाईँलाई चाहिँ कसैले सबैले खनिन्छ भनेर त्यसले त कति तपाईँलाई पनि त चित्त दुख्ला, त्यही कारणले चाहिँ यसबाट नै हामीले चाहिँ केही न केही पास सिक्नुपर्छ भन्ने कुरा पनि हो। त्यही त अब त्यही अब भोलिको दिन पनि राम्रै काम होस्, अब अहिले पनि दाइ राम्रो सुधेर आयो भने म पुलीमा सपोर्टिङ गर्छु। हस् त शर्मिला जी, यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त नमस्कार।